सबैको त हामीसँग नम्बर हुँदैन होइन, त्यस कारणले गर्दा फोन गर्दा पनि गाह्रो छ, उपस्थित छैन, रिसिभ गरिदिँदैन। हामीले किन्ने ठाउँमा उनीहरूले एकछिन पनि छोड्दैन, र हामीले अब पाउने ठाउँमा अलिकति के भयो कसो भयो सुझावको लागि सोद्धाखेरि पनि फोन रिसिभ हुँदैन। उठी गयो फोन भने कसैले बच्चाले उठाइन्छ, कसैले उसको श्रीमतीले उठाइन्छ। पनि ठिकै छ, फोन हेऱ्यो भने त कल ब्याक त गर्न चाहिन्छ नि त, एक मिनट दुई मिनट त फोन गर्न चाहिन्छ नि, त्यो पनि छैन। हाम्रो संस्थाको मान्छेहरूको यस्तो अवस्था छ, ठुल्ठुलो मान्छेहरू त फोन उठाउँदैन, सानोले झन् के उठाउँछ, त्यस्तो छैन हाम्रो अवस्थाहरू। गाडीको अवस्था यस्तो छ, सबै इन्जिनहरू पनि अब सायद अप्ठ्यारै होला, म पनि भर्खर पारदेखि झरेको हेर्नु, हिजो थिएँ हिँडेको उहाँबाट पनि, पल्लो पल्लो भर्खर आइपुगेपछि हेर्नु त्यस्तो छ होला। उहाँबाट आउने समस्या चाहिँ त्यही हो, हामीले संस्थाको मान्छेलाई फोन गर्दा के छ अवस्था, कस्तो छ, के हो, गाडी चल्ने हो होइन भनेर सोध्नको लागि फोन गर्दाखेरि फोनै रिसिभ हुँदैन, कसैले कोही व्यक्तिहरूले फोन गर्दैन, रिसिभ गऱ्यो भने त्यस्तै अवस्था हुन्छ। अनि हामीलाई हिजोदेखि हिँडेकोमा भर्खर आज आउँदै थियो हेर्नु संस्थालाई, हामीले अब यस्तो अब कोष नकालिकन जान दिँदैन, त्यसको लागि अब यस्तो हामीलाई विपत्ति परिआइलाग्छ, त्यसले अब संस्थाले के हेर्छ, के गर्छ, के सहयोग गर्छ। अब हामीले साँच्चै मेन्टेन गर्ने 2-2.5 लाख 3 लाख 4 लाख भन्दा 5 लाख भन्दा माथि जान्छ, साँच्चै हेर्ने मोटामोटी अहिले भने हेर्ने यस्तो छ हालत गरेको होइन। त्यस कारण संस्थाले के गर्छ, सरकारले के गर्छ, यसको लागि चाहिँ अलिकति पहल संस्थाले पनि गरोस् र सरकारले पनि यसलाई ध्यान गरोस्, किनभने हामी त त्यही त हो नि, दुःख गरेर कमाउने मान्छे हो, यही अब बसिसकेपछि हामीले पनि अब अवस्था नाजुक छ। हामीलाई अब यसको ब्याङ्कको ऋण नभए पनि हामीले व्यक्तिगत ऋण काटेको छ, त्यसको ब्याज कहाँ पुग्यो, त्यो कसरी हामीले गर्ने, अब त्यसमा भनेको अब संस्थाले सरकारले कुन तरिकाले पहल गर्छ यसलाई चलाउनको लागि होइन, कुन अवस्थाले गर्ने, हामीले भाडा दर कसरी उठाउने, कसरी गर्ने, संस्थाले के गर्छ, सरकारले के गर्छ, र कसरी मापदण्ड चाहिँ तरिकाले अप्नाएर गर्ने हो, अब व्यवस्था अब संस्थाले गर्ने हो कि होइन, अब ग्लोभ्स सेनिटाइजर हामीले गर्ने हो कि, संस्थाले गरिदिने हो या सरकारले दिने हो, त्यो पनि हामीलाई कति साथ सहयोग कताबाट हुन्छ, संस्था या सरकारबाट दिनु पऱ्यो। अब भोलिदेखि साथ सुनेको न्युजमा चाहिँ भोलिदेखि अब या त चालु गर्ने भन्ने खालको कुराहरू सुनेछ होइन, अब या भोलि दिन छ या पर्सि दिन छ या अझै लम्ब्याउँछ, यो लम्ब्याउनु भनेको नै अब किनकि गरिब जनतालाई मार्नको लागि, रोगले भन्दा नि भोकले मार्ने समस्या अहिले किन रात आउँछ भन्छ, भित्रभित्र सकिन्छ रात, कतिपय मान्छेहरूले रात खाएको छैन, एकपल्ट दिन अर्कोपल्ट तँले पाउँदैछ पनि भनेको छ, धेरै ठाउँमा घुम्यो हामीहरू, विराटनगर धङटा मात्रै होइन अन्त अन्त नि गयो, कतिको व्यक्तिहरू इच्छा खाएर पनि बसेको छ, हाम्रै आँखाले देखेको छ, हामीले पनि के सहयोग गर्ने, हामी पनि सानो मान्छे हौ होइन, हाम्रो पनि केही हुँदैन, हाम्रो स्थिति त्यस्तै हो, अब हामीले त साथ सहयोग गरेको कुनै व्यक्तिहरूलाई दिउँ होला, दुःख देखेर कुनैलाई दिनौँ, त्यो पनि अब आफ्नो ठाउँमा छ नि होइन, सबै कुरा भन्नु मिल्दैन, किन हामी भन्दा नि तल्लो स्तरको खानै नपाएकोमा स्टाफहरू पनि छ, जनताहरू पनि छ, त्यसलाई त उसले घर पल्लो घर म मरे भन्दा अन्त त्यसलाई त यसरी विश्वास भयो नि त, हामीले जस्तो सक्यो जस्तो सहयोग सक्यो त्यस्तै गऱ्यो, हामी पनि ठुलो पुँजीको मान्छे त होइन, हामीले दुःखै गरेर खाने मान्छे हो, त्यस कारणले अब कसरी हुन्छ, कुन तरिकाले हुन्छ, अब साथ सहयोग चाहिँ मिलोस् भन्ने नै आशा गर्दछु।